आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि म हाम्रो युथ स्पोर्टिङ क्लबका अध्यक्ष शेर राणाज्यूलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी उहाँलाई साथ दिनको लागि हाम्रो बिक्री मुदालाई पनि भाइस प्रेसिडेन्ट हार्दिक अनुरोध गर्दछु। के हो यो नेसनल एन्थम हो? स्टार्ट गरौँ। सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। गरिदिनु हुनका लागि आफ्नो स्वागत मन्तव्य राखिदिनुका लागि म यस क्लबका प्रेसिडेन्ट आदरणीय दाइ शेर राणाज्यूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। विशेष म धन्यवाद दिन चाहन्छु भाइलाई जो मलाई यो सानो मन्तव्य राख्नलाई जुन समय दिनुभएको छ। अनि सबैभन्दा पहिला त म यहाँ उपस्थित हाम्रा अतिथिज्यूहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। धन्यवाद साथै स्वागत गर्न चाहन्छु। उहाँहरूले आफ्नो बहुमूल्य समयबाट हाम्रो निम्ति केही समय निकालेर यहाँ उपस्थित भइदिनु भएको छ। अनि हाम्रो बिचमा हामीहरूको निम्ति यस युथ स्पोर्टिङ क्लबलाई जुन सम्मान जुन इज्जत जुन सपोर्ट गर्नुभएको छ उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। अनि फ्यामिली मेम्बरहरूलाई म बिक्की टङ्वा लिम्बू सुब्बाबाट तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। साथै आज यस गलापाटीमा पार्टीको शोभा बढाइदिनु भएको र आफ्नो अमूल्य समय दिनुभएको फेरि पनि धन्यवाद दिन चाहन्छु। यसरी नै आगामी दिनहरूमा तपाईँको साथ र खुसीको पलहरू हजुरहरू सँगै मनाउनु पायोस् भन्ने मेरो यो दुई शब्द यसै गरी आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनका लागि यस क्लबका माउरीको रानी सबैजनाको मनको राजा हाम्रो रविन दाईलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुनका लागि इट वाज नट एक्सपेक्टेड। दाईलाई थाहा थिएन तर क्लबको माउरीले त केही त बोल्नु पर्यो नि त। क्लबको रानी जसलाई चाहिँ मान्छेलाई एट्र्याक्ट गर्नुहुन्छ रविन दाईलाई केही आफ्नो शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। रविन दाई प्लिज अन द स्टेज प्लिज। बाइ द वे यो कुरा चाहिँ थाहा थिएन मलाई। प्रिपरेसन गरेर आउँछ कि होइन सरप्राइज राम्रो हुन्छ कि सरप्राइज होइन सरप्राइज हामीलाई राम्रो हुन्छ नि त। नयाँ केही छैन। सबभन्दा पहिलो कुरा चाहिँ अनियन
really appreciate it. मेरो सानो खुसीको माहौलमा तिमी जुड्यौ. Thank you. It's really honestly it's really privilege. लगायत सलेन्द्र, Mr. Salendra, Mr. Salendra, Mr. Salendra, Mr. Salendra. Salendra जुड्नु भएको छ. It's been always been in touch. YC होस्, customer होस्, he's always there. अनि बाइकको जति तिमी यहाँ खेलाडी छौ यो माहौलको उद्देश्य के थियो भन्दाखेरि हाम्रो सम्पूर्ण जति प्लेयर छ एदेखि जेडसम्म एड्रेस गर्नु. यो क्लब YC जुन हामीले आज स्थापना गरेर त्यहाँ ठाउँमा पुग्यो छ, इट वाज नट इजी जब. एउटा कमिटमेन्ट, डेडिकेसन अनि प्यासनले जुन क्लबलाई यहाँसम्म धान्यो, इट वाज अल क्रेडिट गोज टु दिस प्लेयर्स. हामी केही पनि होइन, हामीले चाहिँ पिलर उठाएको भयो, त्यो जुन पिलरको जड भनेको दिज आर द प्लेयर्स. अनि उनीहरू बिना यो कहिले पोसिबलै छैन. सो यो पार्टीको मेन उद्देश्य चाहिँ के थियो भने एड्रेस प्लेयर्स, उनीहरूको जुन इम्पोर्टेन्स छ त्यो इम्पोर्टेन्सलाई चाहिँ हामीले जनाउनु खोजेको कि YC इज नन अदर देन देयर्स. त्यो राख्नुलाई नै यो इभेन्ट बनाएको हो. लगायतका हाम्रो जति पनि अहिले हाम्रो क्लब लेभलमा हामीसँग 37 प्लेयर्स छ. कतिजना आज हामीसँग छैन यहाँ, कतिजना जुड्नु सकेर बिकज अफ ड्युटिज. तर जति पनि जुड्नु भएको छ त्यो जोडेको प्लेयरहरू जति पनि छ यहाँ, दे अल आर कमिटेड, डेडिकेटेड एन्ड दे डिभोटेड देयर टाइम, दे डिभोटेड देयर मनीज, दे डिभोटेड देयर इन्ट्रेस्ट र त्यो गर्नलाई चाहिँ यहाँसम्म पुग्यो. यो क्लबको स्थापना हुने नै एउटा एचिभमेन्ट थियो, किनकि कुनै पनि क्लबमा सुरुवात गर्नेमा स्ट्रगल हुन्छ, 1 दिन 2 दिन 3 हुन्छ. तर यो क्लब स्थापना हुँदा हामी एकैचोटि 20 जनासँग उत्रिएको मैदानमा. सो इट मास अफ द पिपल. त्यो भन्नाले यो क्लब भनेको एउटा नट एन अर्डिनरी क्लब. यसमा हाम्रो एउटा फिलिङ्स, इमोसन जोडिएको छ, जुन जोडियोमा चाहिँ हामी दाजुभाइको मान सम्मानलाई लिएर चाहिँ हामीले अगाडि बढेको छौँ. र आज हामीसँग नेपाली पनि जोडेको छ है. क्ल्याप ह्यान्ड. कतिजना थाहा नहोला, all the viewers, YC पेजमा जस्तो Nepali boys is one of the best dancing crew in UAE. Yes, of course. Am I right? Yes. No doubt. अनि YC मा जुनै नेपाली बोइज भनेको नि उनीहरू नै YC को फ्यामिली नै थियो, छ रहन्छ र आउने दिनमा नि उनीहरू जहिले पनि हामीसँग जोडिन्छ. राइट? सबैलाई गनेर ओल्ड माउथ त जुडिदैन. ओल्ड माउथ आउँदैन. Old man is always there for us. सबैजनालाई यो छोटो मिठो एक्सपेक्टेड थिएन, त्यो पनि आएर 2 शब्द बोल्नु पाएँ, खुसी लाग्यो. तपाईँहरू आउनुभयो, जोड्नुभयो थ्रु हाम्रो सोसियल मिडिया बिकज अफ दिस कोभिड. सबैजना आउनु सकेन. उनीहरूलाई सबैलाई सन्देश के छ भन्दाखेरि YC अलवेज देयर. एन्ड जस्तो कि हाम्रो स्लोगन भन्छ, टुगेदर वी स्ट्यान्ड. It's always been there, and it's still been there. It will always be there in future also. We as one as we. So together we all stand as one. So YC is all about together we stand. Thank you guys. Thank you. Thank you हाम्रो रबिन दाइ. प्लिज गाइज, प्लिज टेक योर सिट. सबैजना आफ्नो ठाउँमा बस्नुको लागि अनुरोध गर्दछु. यसै गरी आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि हाम्रो एकदमै प्रिय दाइ, मुटुको टुक्रा, काष्ठमण्डप क्लबका रिप्रेजेन्टेटिभ हाम्रो शैलेन्द्र दाइलाई यहाँ उपस्थित गर्न चाहन्छु. इट्स हार्ड टु से द्याट काष्ठमण्डपबाट दाइलाई बोलाउनु, तर वी आर सेम फ्यामिली. सबैजनालाई नमस्ते. अलि एनर्जी अझै चाहियो जस्तो लाग्यो मलाई. नमस्ते. लेट्स स्टार्ट विथ समथिङ के. अब आज हामी चाहिँ युथ स्पोर्टिङ क्लब एउटा चाहिँ एनुअल फङ्सन, द फर्स्ट फङ्सन होइन, अनि छौँ हामी होइन. अनि सुरुमा चाहिँ मलाई कस्तो फिलिङ भयो नि, टिस्यु पेपर छ कि छैन यहाँनिर, म रुन्छु होला कुरा गरेर है. होइन मलाई गेस्ट भनेर चाहिँ बोलाइयो है, तर मलाई त्यहाँ इन्ट्री मार्ने बित्तिकै चाहिँ मलाई घर आएको जस्तो फिल भयो कि. सबैजना चिनेको अनुहार इन द सेन्स अन्यथा नलिउँ होइन, यो मेरो एउटा फिलिङ्सको मात्रै कुरा गरेको. सबैजना आफ्नै हुन्छ कि अब दाजुभाइहरू सबैजना है. अनि हुन त गेस्टको भनेर बोलाइयो, खाँदा ओडाइयो, खाँदा चाहिँ मैले निकालेँ.
किन भन्दाखेरि चाहिँ म गेस्ट भएर होइन कि यहाँ चाहिँ होस्ट भएर आएको हो मलाई ढिलो आए ओके ह्याभिङ सेड द्याट अनि बिग राउन्ड अफ अप्लज टु शेरदाई ओ माई गॉड शेरदाईको भाषण सुनेर चाहिँ मलाई भोट केमा भन्ने सोचेर माइन्डमा चलाएको थियो के लेट्स गो वान मोर टाइम है भोट केमा भन्दा शेरदाईमा भनेर दिउँ कि एकछिन है भोट केमा भोट केमा ओहो एनिवे हामीले भोट धेरैजनाले कतिजनाले दिएको छौँ भोट यहाँ यसरी अहिलेसम्म एकचोटि दिएको छु मैले एकचोटि मैले भोट कसले दिएको छ अहिलेसम्म नेपालमा मैले एकचोटि दिएको छु अरू दिएकै छैन अरूले ओ Oh my God, नेपाली भन्छ यार जम्मा 3-4 जना होइन अनफर्चुनेटली मैले पनि चान्स पाएको छैन त्यो चुनावको लागि त्यही भएर चाहिँ मैले त्यो मेरो चाहिँ मनको भावना चाहिँ शेरदाईमा पोखिदिएको मैले आज होइन भोट केमा भनेर अनि अर्को कुरा हामीले भोट दिन्छौँ नेतालाई चुनेर भन्दा पनि एउटा पार्टीको नाम हुन्छ नि पार्टीको नाम होइन किनकि कस्तो हुन्छ नि एउटा नेता हुन्छ लिडर हु इज रिप्रेजेन्टिङ सम अफ द पार्टी होइन तर पार्टीको नाम हुन्छ एउटा अनि हाम्रो आजको पार्टीको नाम के हो पार्टीको नाम हो युथ स्पोर्टिङ क्लब अलिकति यो एनर्जी र भाइब्स चाहियो यहाँनिर है सबैजनाले म YSC भन्छु होइन सबैजनाले चाहिँ एकचोटि ताली बजाउँ है यु नो द्याट राइट जिन्दाबाद हो ल लेट्स कल जिन्दाबाद तर जिन्दाबाद सँगसँगै ताली पनि बजाउँ त एकचोटि सबैजनाले है जस्ट वान क्ल्याप YSC यो जित कसको ओके होइन यो पार्ट मैले मिस गरिरहेको थिएँ मैले रिकल गर्नु चाहिँ हामी सम्पूर्ण नेपाली जो विदेशमा बसिरहेको छौँ दुबईमा बसिरहेको छौँ सम्पूर्ण आफ्नो जुन मनमा भएको एउटा प्यासन फुटबललाई पनि बाहिर हामी आफ्नो कामको लागि आइरहेको छौँ त्यही पनि आफ्नो कामको बावजुद पनि एउटा छुट्टीको दिनमा चाहिँ एउटा फुटबल खेलेर सबैजना चाहिँ हामी एउटा युनाइट भएर चाहिँ एउटा आज यो चाहिँ YSC होइन YSC काष्ठमण्डप क्लब ओल्ड मङ्क्स होइन विभिन्न सङ्घ संस्थाहरू हाम्रो फुटबल क्लब जो चाहिँ प्यासनेट हुन्छ फुटबलमा सबैजना जोडिएर आज बस्नु भएको छ र आज यो सेलिब्रेसन सम्पूर्ण नेपाली फुटबल प्लेयरहरू दुबईमा बस्नेहरूलाई है ओहो म त यहाँनिर चाहिँ 2-4 मन्तव्य दिन आएको म त बस्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा ओल्ड मङ्कका दाई अनिल दाईलाई पनि आफ्नो 2 शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दुई शब्द हाम्रो क्लबको लागि किनभने हामीले जबदेखि फुटबल स्टार्ट गरेका थियौँ नि तबदेखि हामीसँग ओल्ड मङ्क छ रहन्छ अनि रहिरहन्छ कि अनिल दाई प्लिज on the stage, please. It was full surprise. Expected थिएन के फर्स्ट त हैन मलाई फर्स्ट अफ अल थ्यांक यू हाम्रो के शेरदाले मलाई मेसेज गर्नु भएको थियो हाम्रो फंक्सन छ आउनु पर्यो भनेर हैन अनि टक्सिडो सुट लाएर आउनु पर्यो के टक्सिडो कहाँ ल्याउनु आफूसँग सुट छैन हो हामीले बुढालाई फोन गरेर भने के आज दाउरा सुरुवाल लाएर आउँछु भनेको हैन अनि यसो सोचे हैन जोकर हुन्छ होला फेरि नर्मल यसमा लुगामा आएँ कि अहिले चाहिँ कति हिरो देखिन्छ हैन त्यही भएर त सँगसँगै ल्याएको छु मैले मलाई त्यही कुराहरू आउँछ भने थाहा थियो क्या मलाई एनिवेज कुनै कुरामा हैन ठराठरामा अब सिरियसमा जाउँ हैन आई लभ यु रबिन अनि हाम्रो शेरदाई है हामी अहिलेदेखि एउटा साथी होइन कि हामी 11 आई लभ यु टु अल है मैले स्पेसली रबिन र हाम्रो शेरदाईले हामीले सुरु गरेको 2011 मा हैन सफा पार्कमा हामीले फुटबल सुरु गरेको त्यहीदेखि हामी चिन्जान पनि भएको हैन अलमोस्ट 10 इयर्स हामी सँगै खेल्यौँ हैन एउटा अब क्लब हो भन्दा पनि हाम्रो मतलबै छैन कि कुन क्लब हो भन्दा पनि एउटा रिलेसनसिप चाहिँ यस्तो बन्डिङ भयो कि हैन हामी जस्तो भने पनि अब कसले गाली गलौची हुन्छ गेम खेल्दा हैन तर पनि माइन्ड नहुने यस्तो एउटा बन्डिङ भयो कि हाम्रो शैलेन्द्र भयो हैन हामी एकदम अब पुरानो दिनहरू सम्झिँदा पनि हैन लाग्छ कि आज अब कति फुटबल क्लबहरू छ जस्तो लाग्छ कि त्यसमा पनि सबैभन्दा अब अचानक युथ आयो हैन 1 वर्ष भयो 1 वर्षको हाराहारीमा यति राम्रो हैन हामी अलमोस्ट भित्र पनि हामी केटाले भन्छौँ कि यस्तो राम्रो फर्ममा आयो हैन
यस्तो राम्रो टिम हो, यस्तो डिसिप्लिन केटाहरू क्या होइन। त्यो डिसिप्लिन बन्नुमा चाहिँ सबैभन्दा राम्रो ठुलो हात चाहिँ जहाँ लाग्छ मलाई हाम्रो प्रेसिडेन्ट भनौँ होइन, हाम्रो रबिनको भनौँ होइन, उनीहरूले जुन जसरी के यङ साथीहरूलाई होइन इन्सपायर गर्ने सबैभन्दा ठुलो कुरा हो होइन। डिसिप्लिन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चिज हो र युथलाई त्यसको लागि धेरै धेरै उत्तर प्रगतिको कामना गर्दछु होइन। भविष्यमा अझै राम्रो गर्नु, एक्जाम्पल त सेट गरिसक्यो युथले होइन, अझ राम्रो गरोस् होइन। युएमा बेस्ट क्लब भएर डिस्कोस्, यही छ मेरो शुभकामना। थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू तिमीलाई सरप्राइज। थ्याङ्क यू तपाईँहरूको सुनेको नाच मलाई एकदम मन पऱ्यो भाइ, असल धन्यवाद हाम्रो अनिल दाईलाई। ओके गाइज, ल एउटा सानो जोक भन्छु है म। आर यु रेडी फर द जोक? इन्द्रे आइज नि त, आइज। एकचोटि मलाई इन्द्रले भने क्या है, म बसिरहेको थिएँ घरमा पढ्दै होइन, त्यसले भने हिँड गए प्लेनमा गएर पढ्नुपर्छ भन्ने क्या। अनि मैले भने प्लेनमा गएर किन पढ्ने भने त इट्स कल हायर एजुकेसन रे के। अब हाम्रो पालो रहेको छ एउटा सानो डान्सको।
मुश्किल अजब है प्यार की राहें मुश्किल अजब है प्यार की राहें मगर जो प्यार करते हैं कभी भरते नहीं आहें हवाओं ने फिजाओं ने आई प्यार की ये रुत पड़ी तूफानी तू डरना ना बदलेगा ये मौसम अली दीवानी हम लिखेंगे कभी आसान कभी मुश्किल अजब है प्यार की राहें मगर जो प्यार करते हैं कभी भरते नहीं आहें हवाओं ने कहा फिजाओं ने कहा आई प्यार की ये रुत पड़ी तूफानी तू डरना ना ओ मेरी रानी बदलेगा ये मौसम अली दीवानी हम लिखेंगे प्रेम कहानी गर्दिश में ही सही ये सितारे हमनशी गर्दिश में ही सही ये सितारे हमनशी मोहब्बत हम जाती है मोहब्बत भी नहीं जाती ये ऐसी चीज है जो सब के हिस्से में नहीं आती हवा फिजाओं ने ये कहा आई प्यार की ये रुत पड़ी तूफानी ओ मेरी रानी बदलेगा ये मौसम अली दीवानी हम लिखेंगे प्रेम कहानी वो मोहब्बत ही नहीं जिसमें दिल लुट गए वो मोहब्बत ही नहीं जिसमें दिल लुट
समझाना नहीं जाता, ये ऐसा गीत है हर साज पे गाया नहीं जाता। हवाओं ने ये कहा, फिजाओं ने ये कहा, आई प्यार की ये बड़ी तूफानी, ओ मेरी रानी, बदलेगा ये मौसम अली दीवानी, हम लिखेंगे प्रेम कहानी, हम लिखेंगे प्रेम कहानी, हम लिखेंगे Make way for the boss. हमारा सिर्फ एक ही बिजनेस होवे, ट्रांसपोर्ट का। कहाँ का बिजनेस होवे? Transport का। बीच में ना बोल। Mother, mother, rule the salam. Minister जैसे तेवर, हर कोई लेता फेवर, अपनी अप्रोच ऊंची, हम तो दुनिया के पास, अगर अपनी हदसी, कत्तों में फुल है ऐसी, म्यूजिक सुनते हैं हाय, हम तो दुनिया के पास, पास, हम तो का पास, अल्लाह का सिक्का पास, और जन्नत लिखा पास, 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 six men बॉस का खून बोलता नहीं, खोलता है, और जब ये खोलता है तो ये बॉस एक एक को फोड़ता है। कोई बन लैंड लॉर्ड मारो घुसन नीचे मदर, हम हरियाणा के इकलौते बोलते कोई बहन बोलो, अपने को कोई फर्क नहीं पड़ता, हुई ये सबका करता डरता, कहते हूँ थोड़ा रंगीन पर बैंड के आगे न बजाता हूँ, मुझको तो तू आगे पसंद, कम ऑन बेबी डोंट डिनाई, जाते सैर करा दूँ, गुच्ची लोरी तने दबा दूँ, से कुमार तो भाई अपना बोल तो सही, फोटो करा दूं। और जहां बंदे रखते Keep praying for that boss.
चीटर है जैसे थारे माथे पर लिखे है। क्या लिखे भाई? चीटर। बीच में ना बोल। अपने को क्या है? अपने को सिर्फ पानी निकालना है। बदले बदले मेरे तेवर क्यों आजकल आंखें मेरी हर जगह ढूंढे तुझे बेवजह। ये मैं हूँ या कोई और है मेरी तरह। समझता नहीं था हवाओं से मैं यूं उलझता नहीं था। सीने में दिल भी कहाँ थी मुझे ये खबर। कहीं पे हो रातें कहीं पे सवेरे आवाज़ी रही साथ मेरे ठहर जा। ये कहती है तेरी नजर क्या हाल हो गया है ये मेरा कि मेरी हर जगह ढूंढे तुझे बेवजह। ये मैं हूँ या कोई और है मेरी तरह। लोगो छोड़ो बाकी बाकी नहीं कहीं माया माया आके तो ठीक है। लोगो छोड़ो बाकी बाकी नहीं कहीं माया माया आके तो ठीक है। गोंडो तोड़ो पारी बरकती लाई रोइराले न पारी भई सही मास गर्छु को क्यारे भल सोटी बरोबर न बाकी भल सोटी बरोबर न ढाकी। ले काली है छोया को साधु माया है लगाउने ढोको बजु
सोल्टी बडो बन्न नाति भानु सोल्टी बडो बन्न यो ठाउँमा मगाउने फुलहरू गाउँलाई तरस गरेसी सम्झना बिर्सना साला ल ल ल झन्झन बढ्यो बिर्सना साला ल ल ल सम्झना बिर्सना साला ल ल ल झन्झन बढ्यो बिर्सना साला ल ल ल मायाको डोरीले तिमीलाई बाँधुला मायाको डोरीले तिमीलाई बाँधुला दिगो मुटुकारमा तिमीलाई पढाउला सम्झना बिर्सना साला ल ल ल झन्झन बढ्यो बिर्सना साला ल ल ल Thank you guys. आजको यस कार्यक्रममा गीत गाएर मैले पनि प्रधानमन्त्री पाएँ यो सलमान खान जाने जाना ढूंढे तुझे दीवाना सपनों में रोज आए आ जिंदगी में आना जाने जाना ढूंढे तुझे दीवाना सपनों में रोज आए आ जिंदगी में आना सनम स्कूल में तूने ये सब सीखा है ना उसका हेडमास्टर आज भी मुझसे ट्यूशन लेता है सल्लू भाई Just love me, just love me. अकेला मेरे चारों तरफ हसीनों का मेला Just love me, just love me. अकेला मेरे चारों तरफ हसीनों का मेला तुम्हारा नाम? राधे Nice name. Thank you.
ग्रुप में शिकार करता हूँ और शेर अकेले। मेरा ही जलवा मेरा ही जलवा यहाँ भी होगा वहाँ भी होगा अब तो सारे जहाँ में होगा क्या मेरा ही जलवा Ladies and gentlemen, देवन युवराज, ये है मेरी महबूबा जो सोचती है कि मुझे कुछ नहीं आता। ना साज है ना आवाज है, पर मैं बनूंगा सुपरस्टार। जाने मन, जान लो एक राज, अब सुनो मेरी आवाज। सुना है तेरी अखियों से बहती है नींदें और नींदों में सपने कभी तो किनारे पे उतर मेरे सपनों से आजा ज़मीं पे और मिल जा कहीं पे मिल जा कहीं छेद करेंगे कि कंफ्यूज हो जाओगे और बातें कहां से एक बार जो मैंने कमिटमेंट कर दी उसके बाद तो मैं खुद की भी नहीं सुनता। Oh my gosh. Oh my gosh. Oh gosh. Oh Oh my gosh. I think
सही यार क्लीन करा क्लीन करा दो क्लीन करा क्लीन करा कुछ रहो क्या क्लीन करा प्रेम कस्तो प्रेम प्रेम युट्युबमा आउँछ होइन ब्लगमा आउँछ भाइ त प्रेम गर्ने यो मलाई सेन्ड गर्नु ल दामी दामी तिमी बजेछ त अहिले आउँछ अहिले अट्याएको छ बस्नु त बसेको म कहाँ होइन म चोखो होइन एलर्जी पुरै प्रेमलाई के कमी हो दामी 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 एक्स्ट्रा मान्छेलाई चाहिँ किन एक्स्ट्रा मान्छेलाई किन के खाइदियो होइन स्टेजमा थियो नि